आज अन्तर्राष्ट्रिय सहनशीलता दिवस संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् उन्नाइस सय छ्यानब्बेदेखि हरेक वर्ष नोभेम्बर सोह्र तारिकका दिन यो दिवस मनाउन थालिएको छ नब्बेको दशकमा अफ्रिकी महादेश र युरोपको बाल्कन क्षेत्रमा जातीय र सांस्कृतिक द्वन्द्वका परिप्रेक्ष्यमा रुवान्डा वा बेर्सियाली नरसंहार भएको थियो नरसंहारका पीडित परिवारहरूले द्वन्द रोकथाम तनाव मानवाधिकारको प्रबन्धनको हातमा विश्वका सबै मानिसहरूमा सहिष्णुता र शान्तिको मूल्यहरूलाई प्रोत्साहित होस् भनेर राष्ट्रसङ्घलाई दिएको सुझावको सम्मानमा सहशुलता दिवसको सुरुवात भएको हो